नमस्कार। कार्यक्रम श्रोतासँग सांसदमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र प्रकाश ढकाल। कार्यक्रम श्रोतासँग सांसद तपाईले इमेज एफएम 97.9, इमेज न्यूज एफएम 103.6 त्यसै गरेर सुन्न सक्नुहुन्छ। र कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले नेकपा एमालेका सांसद डाक्टर राजन भट्टराईलाई आमन्त्रण गरेका छौँ। उहाँ विदेश मामिलाको जानकार पनि हुनुहुन्छ। तपाईँ श्रोताहरूले पनि हाम्रो अतिथि सांसदलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 400-6526मा सम्पर्क गर्नुहोला। यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल चीनको भ्रमणमा हुनुहुन्छ। प्रधानमन्त्री बनेपछि यो उहाँको पहिलो चीन भ्रमण हो। प्रधानमन्त्री बनिसकेपछि सामान्यतया दुई छिमेकी मुलुकको भ्रमणमा नेपाली प्रधानमन्त्रीहरू जाने एउटा प्रचलन जस्तै रहेको छ र यो भ्रमणहरूलाई निकै चासोका साथ हेर्ने गरिन्छ। यी प्रधानमन्त्रीले यी दुई मुलुकको भ्रमणमा जाँदा मुलुकको हितका लागि सन्धि सम्झौता गर्छन् कि गर्दैनन्, या मुलुकको हितको प्रतिकूल हुने गरी जान्छन् भन्ने कुराहरूमा सरकारवाला निकाय र जनताहरूले चासो दिएको पाइन्छ। यसपटक प्रधानमन्त्री दाहालको चीन भ्रमणमा कुनै ठोस एजेन्डा नदेखिएकाले कतिपयले यसलाई सामान्य औपचारिक भ्रमणको रूपमा मात्रै सीमित हुने र यसले खासै फलदायी उपलब्धि नेपाललाई दिन नसक्ने टिप्पणी पनि गरेको सुनिएको छ। र यसै विषयमा आज हामी छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका सांसद डाक्टर राजन भट्टराई। डाक्टर भट्टराई, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। जस्तो कि अब यो कतिपयले यो भ्रमणको टिप्पणी गर्दाखेरि एउटा औपचारिक भ्रमण मात्रै हुनेछ भनेर चाहिँ टिप्पणी गरेको पनि सुनियो। तर कुनै पनि मुलुकमा प्रधानमन्त्री जाँदाखेरि प्रायः जस्तो यस्तै खालको टिप्पणीहरू सुनिन्छ। यो औपचारिक मात्रै हुन्छ, यसले खासै फाइदा गर्दैन भन्ने खालको टिप्पणीहरू व्यापक रूपमा सुनिन्छ हरेक पटकको भ्रमणमा। तपाईँले चाहिँ यो भ्रमणलाई कसरी लिनुभएको छ? अहिले सबै भ्रमणहरू तपाईँले भने जस्तो टिप्पणी गरिन्छ भन्ने ढङ्गले अहिलेको भ्रमणलाई मैले लिएको छैन। पछिका भ्रमणहरू र यो भ्रमणमा के कुरा फरक देखिएको छ, त्यस कारणले यसका बारेमा अलि बढी चर्चा र टिप्पणीहरू हुन गयो। नम्बर 1, उहाँ बोआ फोरममा निम्ता इन्भाइटेसन आएर जानुभयो। त्यो फोरममा जाने नियमित प्रक्रिया हो र विगतका राष्ट्र प्रमुख, सरकार प्रमुखको तर्फबाट पनि त्यो कामहरू भइआएको थियो। यसपालि पनि निम्ता आयो, उहाँ जानुभयो। त्यस पछाडि भ्रमणलाई औपचारिक दिने क्रममा उहाँ बेजिङ जाने भन्ने कुराहरू आयो। उहाँ बेजिङमा जाने भनिसकेपछि त स्वाभाविक रूपमा प्रधानमन्त्री, हेड अफ द कार्यकारी, नेपालको कार्यकारी प्रमुख, उहाँलाई निमन्त्रणा उतैको कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्री समकक्षीले दिने कुरा होला। त्यो भ्रमणमा उहाँ बेजिङ गइसकेपछि यी विषयहरूमाथि नेपालका आफ्नो हितमा आफूले मतलब चाहिँ चाइनासित गर्नुपर्ने कुराहरू यी विषय छन्। नेपालका पक्षबाट कतिपय त्यस्ता विषय छन् जो दुवै पक्षलाई सहमतिमा ल्याएर गर्नुपर्ने, दुईटा पक्षको सहमतिमा गर्नुपर्ने केही कुरा अथवा दुई पक्षका चासोका विषयहरू, अर्को कतिपय चिनियाहरूको चासोका विषयहरू होला। त्यसरी 2-3वटा क्याटेगोरीमा आफ्ना विषयहरू उठाउने, ती विषयहरूलाई छलफल कसरी अगाडि बढाउने, कसरी टुङ्गोमा पुर्याउने भन्ने जस्ता विषयहरूमा भ्रमणको तयारी गरिरहँदाखेरि, त्यसको गृह कार्य गरिरहँदाखेरि गरिने सामान्य प्रचलन हो। त्यसपालिको भ्रमणमा उहाँ बेजिङमा हुँदाखेरि उहाँको उतापट्टिको समकक्षी प्रधानमन्त्री अहिले अस्ट्रेलिया, अब यसपछि न्युजिल्यान्ड भ्रमणमा जाँदै हुनुहुन्छ। उहाँ बेजिङमा हुनुहुन्न अथवा चाइनामा हुनुहुन्न। अब उहाँले उप प्रधानमन्त्रीको तहमा उप प्रधानमन्त्रीहरूले आएर शिष्टाचार भेट गर्ने र कुराकानी गर्ने काम भएको छ। त्यसभन्दा पछि अब उहाँले गएर राष्ट्रपतिसँग शिष्टाचार भेट गर्नुहुनेछ र भेटघाटका क्रममा उहाँले कुरा त राख्नु होला मौखिक रूपमा, तर औपचारिक रूपमा डकुमेन्टमा कतिपय सहमति गर्नुपर्ने विषयहरू थिए होलान्। ती विषयहरूका बारेमा न त यहाँ पर्याप्त छलफल भयो र गृह कार्य भयो, न उहाँ त्यहाँ भ्रमण गएर भ्रमणमा औपचारिक भ्रमण दिएर गइएको भ्रमणमा ती विषयमा केही हुने स्थिति छ। यसको अर्को बाटो के देखिन्छ भने भ्रमणमा जानु एक दिन अघि परराष्ट्र मन्त्रीले पत्रकार सम्मेलन गरेर हामी कुनै पनि विषयमा तिमीहरूसित सहमति गर्नका लागि आइरहेका छैनौँ है, हामी त खालि भ्रमणका लागि आइरहेका छौँ है भनेर उहाँले चाहिँ घोषित रूपमै यहाँ पत्रकार सम्मेलन गरेर औपचारिक रूपमा भनिदिनु भएको छ। त्यसो हुनाले यो भ्रमण अरू भ्रमणभन्दा अलिक पृथक खालको र यो किन यस्तो भयो भन्ने एउटा जिज्ञासा बढी उठिरहेको मैले पाएको छु।
तर अब एउटा प्रधानमन्त्री पुष्पकमल दाहालको यो प्रधानमन्त्री भइसकेपछि पहिलो यो चाइनाको भ्रमण हो। अब यस्तो भ्रमण हुन लागेको अवस्थामा पनि कुनै विशेष एजेन्डाहरूमा छलफल हुन नसक्नु यो नेपालकै कमजोरी हो कि अब चाइनाको पक्षबाट त्यति महत्त्व नदिएको भनेर बुझ्ने कि यसलाई कसरी बुझ्ने? होइन, एउटा त हामीले भ्रमणको तयारी भनिसकेपछि त्यसको केही अलि अगाडिकै समयदेखि तालिकाहरू हेर्ने, आफूले भ्रमणमा गर्न लागेका मतलब चाहिँ समय उतापट्टिको अवस्था के छ भनेर बुझ्ने, अनि त्यसका आधारमा भ्रमणलाई मतलब चाहिँ औपचारिकता दिने या नदिने गरिनु पर्थ्यो। हामीले हतारमा यसो के देखिन्छ भने हतारमा हामी बेजिङ जानै पर्छ, औपचारिक दिनै पर्छ भनेर हाम्रै तर्फबाट बढी जोड भएको हो कि जस्तो देखिन्छ। किनभने आफ्नो समकक्षी प्राइम मिनिस्टर, प्रधानमन्त्री, विदेश मन्त्री हाम्रो राजधानीमा छैनन् है भन्ने जानकारी हुँदाहुँदै हामीले औपचारिक दिनु पर्यो भनेपछि सायद कुनै पनि मुलुकको प्रधानमन्त्रीले अर्को देशको प्रधानमन्त्रीलाई आफू नभएको बेलामा त आइज तँ रातो कार्पेट ओछ्याउँछु भनेर सायद भन्दैन होला। त्यसो हुनाले एउटा यहाँ त्यसको मतलब चाहिँ एउटा खड्किएको देखिन्छ। दोस्रो के देखिन्छ भने वास्तवमा गर्नु के पर्थ्यो र राम्रो के हुन्थ्यो भन्दा उहाँ बुवा फोरममा जाने, त्यहाँ सम्बोधन गर्ने, फर्केर आउने, त्यसपछि अलिकति होमवर्क गरेर गृह कार्य गरेर अलिकति तयारी गरेर त्यो तयारीका आधारमा अर्को कुनै समय निकट भविष्यमा औपचारिक भ्रमणका लागि समय तय गर्ने र त्यसका आधारमा औपचारिक भ्रमण गरेको भए मलाई लाग्छ यो बढी राम्रो हुन्थ्यो र सही बाटो हुन्थ्यो भन्ने लाग्छ। अब एउटा कार्यकारी अधिकार भएको प्राप्त व्यक्ति बारम्बार कुनै एउटा मुलुकको भ्रमणमा जाने भन्ने कुरा पनि असम्भव जस्तै हुन्छ। तर एउटा कार्यकारी अधिकार युक्त व्यक्ति प्रधानमन्त्री यसरी जाँदाखेरि जुन रूपमा तयारी गरेर जान्थ्यो त्यो तयारी नभएकै हो भनेर चाहिँ नि अब भन्न चाहिँ मिल्यो। कार्यकारी प्रधानमन्त्री पटक पटक औपचारिक भ्रमणमा जाँदैछन्, तर तपाईँले अहिले दुनियाँमा के पनि चलेको छ भने हाई लेभलका समिटहरू हुने, त्यसपछि ती समिटहरूको आसपासमा मतलब औपचारिक भ्रमणहरू गरिने चलन पनि छ। गोवा फोरमपछि औपचारिक भ्रमण, गोवा फोरम अगाडि औपचारिक भ्रमण गत प्रधानमन्त्रीले पनि गरेको 1 वर्ष अगाडि केपी ओली प्रधानमन्त्री रहँदाखेरि नि त्यही मोडालिटी नै हो। उहाँले त्यही मोडालिटी अप्नाउनु खोज्नु भएको थियो होला, तर जब आफ्नो उताको काउन्टर पार्ट हुँदा कुनै पनि किसिमका सहमतिहरू, जबकि चीनसित हामीले तमाम किसिमका सहमति र प्रोटोकलमा सही गरेर हाम्रा हिजो भएका सहमतिहरूलाई कार्यान्वयनमा लिएर जानुपर्नेछ। उनीहरूको पनि त्यसमा चाहिँ छिटो गरिदिनु पर्यो भनेर अब पत्र पत्रिकाका माध्यमबाट विभिन्न व्यक्तिहरूले यहाँ भेटघाटका क्रममा बताइरहेको विषय हो। त्यसो हुँदा त्यस्ता महत्त्वपूर्ण विषयहरूमा हामीले केही महत्त्वपूर्ण फड्को मार्ने गरी कामलाई अगाडि बढाउनु छ भने त्यो बढाउने कुराको अनुकूलता कहिले हुन्छ यदि हामी त्यो एजेन्डाप्रति प्रतिबद्ध छौँ भने, अथवा चीनसित गरिएका सहमतिहरू र तिनको कार्यान्वयनप्रति हामी साँच्चै नै प्रतिबद्ध छौँ भने हामीले त त्यो प्रतिबद्धता र त्यो कार्यान्वयन कहिले हुन्छ, के हामीले गरेका प्रतिबद्धता र हामीले गरेका सहमतिहरूको कार्यान्वयन कहिले हुन्छ त्यो उपयुक्त समय खोज्ने पो हो त। हामीलाई भ्रमणका लागि भ्रमण पुग्नका लागि पुग्ने कुरा प्रधान बन्दैन नि कहिले पनि। हाम्रो राष्ट्र हितलाई ध्यानमा राखेर गरिएका, हाम्रो मुलुकको दीर्घकालिकसित जोडिएका र ऐतिहासिक भनेर भनिएका त्यस्ता सन्धि र सम्झौताहरू छन् गत सरकारले गरेको, अर्थात् प्रधानमन्त्री केपी ओलीको पालामा भएका। कारवान र यातायातको कुरा गर्नुहोस्, या तपाईँको चाहिँ रेलवेको कुरा गर्नुहोस्, या तपाईँले चाहिँ क्रस बोर्डर ट्रान्समिसन लाइनको कुरा गर्नुहोस्, या तपाईँले उत्तर दक्षिण हाइवेका निर्माणको कुरा गर्नुहोस्। यी यस्ता मतलब चाहिँ महत्त्वपूर्ण विषयहरू छन्। अनि हाम्रो पेट्रोलियम भण्डारण गर्ने मतलब चाहिँ कुराहरू गर्नुहोस्। यी यस्ता महत्त्वपूर्ण र दीर्घकालिक हिसाबले यो कुनै राजनीतिक दलका वा पार्टीका वा कुनै सरकारको इन्ट्रेस्ट भन्दा पनि समग्र नेपालको विकास, समग्र नेपालको हित र समग्र नेपाली जनतालाई फाइदा पुग्ने किसिमका एग्रिमेन्ट सहमतिहरू हिजो भएका छन्। ती सहमतिहरूको कार्यान्वयन अहिले प्रधान पक्ष हो कि होइन, त्यसप्रति हामी प्रतिबद्ध छौँ कि छैनौँ, त्यो प्रधान हो। ती विषयहरू नेपालको हितमा छन्, नेपाल जनताको उसमा छन् भन्ने हो भने ती विषयको कार्यान्वयन र ती विषयहरूलाई मतलब चाहिँ कार्यान्वयन भइरहेको ढिलाइलाई अन्त्य गर्नका लागि यो भ्रमण फलदायी बनाउन सक्नु पर्थ्यो, परिणाममुखी बनाउन सक्नु पर्थ्यो। ती कामहरूतर्फको ध्यान चाहिँ हाम्रो कम, कता कता अब चीनसित भ्रमण पनि गरिहालियो, यी विषयहरूमा खासै मतलब चाहिँ सहमति गरेर अगाडि बढ्न पनि अब परेन भने जस्तो गरी क्या भ्रमण त गरियो चीनको, अनि यो गर्नुपर्ने काम मतलब चाहिँ नगर्न खोज्या हो कि जस्तो पनि देखिने आभास देखिन्छ। त्यसो भएको हुनाले यस्तो प्रवृत्तिले नेपाल, नेपाली राष्ट्र,
यसको न त हित हुन्छ न त यसको प्रतिष्ठा र इज्जत पनि रहन्छ। अब जस्तो कतिपय जस्तो तपाईँले अघि भन्नुभयो रेलवे लाइनको विस्तारको भयो, इनर्जी कनेक्टिभिटीको कुरा आयो, ट्रान्जिट प्रोटोकलको कुराहरू पनि आयो। यी कुराहरू चाहिँ अगाडि बढ्दै चाँडै अगाडि बढ्दियो हुन्थ्यो भन्ने चाइनिज पक्षबाट एउटा आशय व्यक्त भएको कुराहरू बारम्बार सुनाइन्छ र प्रधानमन्त्रीले पनि यो भेटघाटको क्रममा अब त्यहाँको उप प्रधानमन्त्रीसँग भेट्दाखेरि यसमा नेपालको प्रतिबद्धता त उहाँले जनाउनु भएको छ। अब यसले यो प्रतिबद्धता जुन व्यक्त गरिएको छ प्रधानमन्त्रीको तर्फबाट, यसले चाइनिज पक्षको विश्वास जित्न त अलिकति सहयोग पनि त पुग्ला नि। मलाई के लाग्छ भने अब अहिले मौखिक प्रतिबद्धताले केही हुनेवाला छैन। अब हामीलाई मतलब चाहिँ लिखित प्रतिबद्धता नै हाम्रो लागि आवश्यक हो र त्यो लिखित र अझ कार्यान्वयनको कुरो हो। लिखित पनि भइसकेका छ, यसमा पनि हामी विवादमा नबस् होइन, लिखित पनि भइसकेका छ। अब हाम्रो चाहिने भनेको हामीले कार्यान्वयनमा जाने कुरा हो। कार्यान्वयनमा जानका लागि यो कुरा बाधक, यो सरकार बनेको 9 महिना भयो। 9 महिनाको बिचमा हिजो भएका सन्धि सम्झौता र कार्यान्वयनको कुनै कुराको पनि अगाडि बढेको देखिएको छैन। यो बढ्न नसक्नुको कारण के हो, किन बढ्न सकेन होइन, यो चाहिँ एउटा मलाई लाग्छ गम्भीर विषय हो। अब यो कुराले चाइनिज पक्षलाई अलिकति सशङ्कित पनि तुल्याउँछ कि नेपालसँगको सम्बन्धको विषयलाई लिएर? अब हामीले के बुझ्नुपर्छ भने यद्यपि एग्रिमेन्ट भएका कुराहरू तपाईँले ढिला गर्न सक्नुहुन्छ, तर तपाईँले त्यसलाई म गर्दिनँ भन्न त सक्नुहुन्न। त्यो त अब जुनसुकै सरकार आए पनि त्यो एउटा यथार्थ हो। तर त्यसका बावजुद पनि जब ढिला ढाला अब आफ्नो हितमा, यसमा त कुनै न चिनिया पक्षको मतलब चाहिँ विशेष हित जस्तो हाम्रो मान्छेहरूमा मतलब चाहिँ कतिपय भ्रमहरू के पनि पार्न खोजिएको देखिन्छ भने कि अब के अरे यो चाहिँ चिनको हितमा बढी छन् यी जस्तो गरी मान्छेहरूको प्रस्तुति देखिन्छ, जुन चाहिँ अत्यन्त गलत छ। हामीले अघि मैले भनेका 4-5वटा विषयहरू, नेपालमा पेट्रोलियम भण्डारण गर्ने क्षमता वृद्धि गरिदिने कुरा हाम्रो हितमा होला कि चिनको हितमा होला? जबकि हामीले यत्रो पेट्रोलको के अरे हाहाकार चाहिँ पटक पटक बेहोरिराख्नुपर्छ। 2 दिन बाटो ब्लक हुँदाखेरि यहाँ पेट्रोलको लाइन बस्छ। रक्सोलमा केही मतलब चाहिँ 24 घण्टा डिस्टर्ब हुँदा यहाँ पेट्रोल मतलब चाहिँ को हाहाकार मचिन्छ। त्यही कुरा तपाईँले उत्तर दक्षिण हाइवे बनाउने कुरा, जसरी हामीले पूर्व पश्चिम बनाएका छौँ, दक्षिणतिर हाम्रो चाहिँ कनेक्टिभिटीलाई बढाएका छौँ, त्यही कुरा हामीले उत्तरतिर बढाउँदाखेरि नेपालको उत्तर दक्षिण हाइवे बनाउँदा नेपालको हित होला कि त्यो कुराले बढी चिनिहरूलाई फाइदा होला? हामीले मतलब चाहिँ रेलवेको कुरा गरिरहेका छौँ। रेलवे हाम्रो मतलब चाहिँ उत्तरबाट काठमाडौँ, काठमाडौँबाट पोखरा, लुम्बिनी जाँदा त्यो बढी हामीलाई फाइदा होला कि त्यसमा चिनिहरूले बढी फाइदा लिएला? हामी आखिर रेल दक्षिणतिरको रेलवेलाई पनि विस्तार गर्ने कुरा त गरिरहेका छौँ। विराटनगरबाट भित्र ल्याउने कुरा गरिरहेका छौँ, जनकपुरबाट बर्दिवास ल्याउने कुरा गरिरहेका छौँ, उपडियाबाट नेपालगञ्ज सकेश्वर खेत लानेसम्मका कुराहरू चर्चा परिचर्चा छलफल चलिरहेको छ भने त्यही कुरा हामीले उत्तरबाट लिने फाइदा यो हाम्रो लागि फाइदा बढी होला कि उताको लागि फाइदा बढी होला? त्यसमा आफ्नो राष्ट्र हितलाई ध्यानमा राखेर गरिएका यस्ता महत्त्वपूर्ण पार्वन र यातायातकै सन्धि सम्झौताको कुरा गरौँ। हामीले एकातर्फ मात्रै पाइरहेको र लिइरहेको यो सुविधा, हामीले पटक पटक बेहोर्नु परेको यो नाकाबन्दी र मतलब असहजता, यसको सहजताका लागि एउटा ऐतिहासिक फड्को हो त्यो। त्यसको कार्यान्वयनमा लिएर जाने कुरामा हामीले गरिने ढिला ढाला, हाम्रा कारणले भइरहेको ढिला ढालाले उनीहरूलाई मतलब चाहिँ बढी घाटा होला कि हामीलाई बढी घाटा होला? यस्ता यति महत्त्वपूर्ण विषयहरू छन्। यस्ता विषयलाई समेत तपाईँको चाहिँ आलटाल गरेर यताउति गरेर यसलाई कार्यान्वयनमा लिएर जानका लागि जे गरिएको छ यो वास्तवमा दुर्भाग्यपूर्ण हो। अब यो सरकार गठन हुँदाको बखतमा पनि प्रधानमन्त्री दाहालले पूर्ववर्ती सरकारले गरेका निर्णयहरूलाई, चाइनिज सरकारसँग भएका सहमतिहरूलाई हामीहरू कार्यान्वयन गरेर अगाडि बढ्न पूर्ण रूपमा प्रतिबद्ध छौँ भन्ने उहाँले अभिव्यक्तिहरू दिनुभएको थियो। तर त्यो दिशामा अहिलेसम्म त्यति सफलतापूर्वक र अलि तीव्रतापूर्वक काम हुन नसक्नुको पछाडि यो हाम्रो सामान्य नेपाली एउटा चाहिँ मनोविज्ञानले मात्रै काम गरेको छ कि अब कुनै पनि कामलाई त्यति चाहिँ अब अलि अगाडि बढाउन चाहिँ फुर्तीफार्ती नदेखाउने खालको त्यो मात्रै हो कि त्योभन्दा पछाडिका कुनै कारणहरू पनि छन् भनेर हामीले अनुमान लगाउन सक्छौँ? अब बुझ्न नसकेको कुरा चाहिँ तपाईँले भनेकै मतलब चाहिँ विषयमा हामीले के बुझ्न नसक्यो भने यति महत्त्वपूर्ण कुरा उहाँले रोस्टरमा उभिएर प्रधानमन्त्री हुँदाखेरि व्यक्त गरेको, पटक पटक व्यक्त गरेको कुरो, यसको कार्यान्वयनमा खालि सामान्य कर्मचारी तन्त्रका कारणले यो चाहिँ भएन, त्यसो भएको हुनाले भनेर के अरे विश्वास गरिहाल्ने पक्षमा म चाहिँ छैन। किन भन्दा यो सामान्य किसिमको थियो। सामान्य किसिमको मतलब चाहिँ उसबाट अब यो कर्मचारीका कारणले भएन, ढिला ढाला मात्रै भएको थियो भनेर राष्ट्रिय हित
राजनीतिसित जोडिएका यति महत्त्वपूर्ण विषयहरूलाई पन्छाउन मिल्छ र फेरि प्रधानमन्त्री आफू प्रधानमन्त्री हुँदाको सबैभन्दा प्राथमिकतामा राखेर गरिएका विषयहरू छन् यी त्यस्ता विषयहरूलाई पन्छाउन मिल्छ? मलाई लाग्छ कदापि मिल्दैन। त्यसो भएको हुनाले यी विषयमा उहाँहरूले किन यो एउटा बडा गजबको रहस्यको विषय छ, मुलुक र जनताको हितमा र आम जनताले मन पराएका सबै सम्झौताका विषयहरू अहिलेसम्म मतलब चाहिँ कार्यान्वयनमा नजानु र कार्यक्रममा मतलब चाहिँ लिएर जाने कुरामा ढिलाढाला गर्नु अनि यताका कुरा उता हो कि के हो भन्दा अलमलमा पार्ने कुराले मलाई लाग्छ यो चाहिँ हामीले बुझ्न नसकेको र अत्यन्त के भन्ने अब यस हिसाबले मतलब चाहिँ छिटो हुनुपर्ने र गर्नुपर्ने काम नभइरहेको एउटा स्थिति हो। अब यसको कारण अहिले उहाँको भ्रमण त्यत्रो औपचारिक भ्रमण हुने क्रममा पनि त्यसमा जुन तदारुकता र जसरी मतलब त्यसका लागि यो भ्रमण सफल, उहाँको भ्रमण त यसकारण सफल बन्थ्यो यो औपचारिक भ्रमण जब उहाँले हिजोका ती सन्धि सम्झौताको कार्यान्वयनको एउटा चरण पार गरेर अनि ती दोस्रो तेस्रो चरणका कामलाई अगाडि बढाउने बाटो खोल्ने काम गर्न सक्नु भएको थियो भने त्यो चाहिँ उहाँको सफलता हुन्थ्यो भन्ने लाग्छ। अब जस्तो प्रधानमन्त्रीले यो भ्रमणमा जानु पूर्व उहाँले पूर्व प्रधानमन्त्रीहरू, पूर्व परराष्ट्र मन्त्रीहरू र विज्ञहरूसँग पनि बसेर केही बेर छलफल गर्नुभएको थियो, छलफल उहाँको थियो। त्यति बेला उहाँले एउटा भनेको कुरा के आयो भन्दाखेरि यो भ्रमणबाट अब धेरै आशा पनि नगरौँ र कोही आत्तिन पनि जरुरी छैन यो भ्रमणबाट भनेर एउटा शब्द प्रयोग भएको कुराहरू आएको थियो। अब भारततर्फको भ्रमणमा जाँदाखेरि केही सम्झौता गरिहाल्छ कि भन्ने एउटा डर पनि पैदा हुने र उत्तरतर्फ जाँदाखेरि अब केही हुँदैन कि भन्ने त्यो डर पनि देखिने। अब यस्तो मनोविज्ञान किन बढेको होला र यो कोही आत्तिनु पर्दैन भन्ने खालको जुन अभिव्यक्ति प्रधानमन्त्रीको त्यो छलफलको क्रममा आएको भन्ने सुनियो, त्यसको आशय, त्यसको पछाडिको कारणहरू के हुन सक्छ मान्यज्यू? अब यो त प्रधानमन्त्री स्वयंले बताउनु होला अब यो आशय किन उहाँले त्यो आत्तिनु पर्दैन भन्ने अभिव्यक्ति दिनुभयो हो। विगतमा भारत अथवा अरू मुलुकमा भ्रमणमा जाँदाखेरि कतिपय बेलामा हामीकोमा यहाँ भन्ने एउटा कुरा उता गएर गर्ने अर्को काम भएको हुनाले मान्छेहरूमा एउटा आशंका चाहिँ के हो भन्दाखेरि नेपालमा प्रतिबद्धता जे गरिन्छ, छलफलमा जे विषय ल्याइन्छ, नभएका कुराहरू उहाँ गएपछि सम्झौता गर्ने। तपाईँलाई थाहा होला धनकपुरका बारेमा गैयाप्रसाद कोइरालाले के गर्नुभयो 1990 के अरे 91-92मा। त्यसपछि अस्ति बाबुराम भट्टराईले यहाँ केही पनि गरिदिनु भन्दा जानुभयो, उहाँ गएर बिपामा हस्ताक्षर गर्नुभयो। त्यसो हुँदा भन्ने एउटा उहाँ गएर गर्ने अर्को खालको कुरा भएको हुनाले अन्तर्जाबारी हुन्छ कि भन्ने आशंका मान्छेमा परेको हुनसक्छ। त्यस्तो अब हुनु हुँदैन। के भनिन्छ अब लोकतान्त्रिक मुलुकमा पारदर्शी हिसाबले जनउत्तरदायी सरकार रहेको अवस्थामा जे बोलिन्छ त्यो अनुसारको व्यवहार गर्नुपर्छ। अब अहिलेको सन्दर्भमा मलाई के लाग्छ भने सहमति हुँदैन भन्ने कुरा त उहाँहरूले यहाँ क्यापिटलमै डिक्लेयर गरेर जानुभएको छ भने अब त्यसबाट अपेक्षा राख्ने कुरै भएन। अपेक्षा एजेन्डा पनि नभएको र केही पनि अपेक्षा नराख्ने भ्रमण भएको हुनाले त्यो भ्रमणको आवश्यकता चाहिँ किन भन्ने प्रश्न चाहिँ अहिले बढी उठिरहेको छ। अब जस्तो कि चीनसँगको सम्बन्धको कुरा गर्ने बित्तिकै भारत पनि स्वाभाविक रूपमा जोडेर आइपुग्छ। अब चीनसँग नेपालले आफूलाई फाइदा हुने कुनै सन्धि सम्झौता गर्ने बित्तिकै नेपाल भारतको हातबाट उम्कियो, भारतलाई खतरा छ भन्ने खालका टिप्पणीहरू भारतीय वृत्तमा देखिन्छ। यसले नेपाललाई कतिको दबावमा राखेको महसुस गर्न सकिन्छ मान्यज्यू? अब एउटा कुरा हामीले के बुझ्नुपर्छ भने नेपाल स्वतन्त्र र सार्वभौमसत्ता सम्पन्न मुलुक हो। यो मुलुकको लिने परराष्ट्र नीति आफ्नो राष्ट्रहितलाई ध्यानमा राखेर स्वतन्त्र नै हुनेछ र उसले गर्ने निर्णय कुनै एउटा मुलुकसँग गर्ने निर्णय, समझदारी, सम्झौता, सहमति अर्को मुलुक त्यसमा आकर्षित हुनुपर्ने वा अर्को मुलुकले चिन्ता जाहेर गर्नुपर्ने स्थिति उत्पन्न हुनु हुँदैन र त्यो आवश्यकता पनि छैन भन्ने मलाई लाग्छ। यसो मैले भनिरहँदा हामीले हाम्रा दुईटा छिमेकीको हामी बिचमा छौँ र उनीहरूका महत्त्वपूर्ण संवेदनशीलतालाई हामीले ख्याल गरिदिनुपर्छ। उनीहरूका केही अत्यन्त जायज चासोहरू छन्, ती जायज चासोहरूलाई हामीले सम्बोधन गरिदिनुपर्छ। अर्थात् हाम्रो भूभागबाट उनीहरूको अहितमा कुनै काम नहुन् भन्नेतर्फ हामी अत्यन्त सजग हुनुपर्छ। तर हामी यो सजगता अप्नाएर उनीहरूको अहितमा काम गर्न दिँदैनौँ भनिरहँदा हामीले अर्को कुनै मुलुकसँग सहमति गर्दाखेरि फलानुलाई सोध्नुपर्छ वा ऊ के होला भनेर हामीले टाउको दुखाइरहनु पर्ने विषय होइन र त्यो गरिनु पनि हुँदैन। नेपाल र भारत सम्बन्ध
आफ्नो एउटा स्वतन्त्र स्थिति हो भने नेपाल र चीन सम्बन्ध पनि अर्को स्वतन्त्र स्थिति हो। स्वतन्त्र नेपालको बङ्गलादेश स्वतन्त्र बङ्गलादेशसितको सम्बन्ध, स्वतन्त्र नेपालको स्वतन्त्र जापानसितको सम्बन्ध, यो एकअर्काका स्वतन्त्र कुराहरू। यसमा एक अर्कालाई जोडेर पनि यस्तो हो भन्ने जुन प्रवृत्ति छ, यो नै वास्तवमा राम्रो प्रवृत्ति र यसले भारतीय पक्षहरूबाट यस्ता विषयहरू उठाइदिँदा यो सम्बन्धले उहाँहरूले राम्रो बनाउन खोज्छु भन्दा भन्दै पनि नेपाल भारत सम्बन्धमै यसले असर गरिन्छ। तर एउटा बुझ्नुपर्छ भने नेपाल स्वतन्त्र राष्ट्र हो र नेपालले अरू मुलुकसित सहमति र सम्झौता अगाडि बढाइरहँदा भारतका जायज चासोहरूमा ख्याल गरोस् है भन्नेसम्मका कुराहरू उहाँहरूको बारेमा हामीले सुन्न तयार हुनुपर्छ। उहाँ किन हामी धेरै नजिकका मित्रहरू हौ, तर त्योभन्दा परतिर गएर फलानीसित गरिस् भने हामीसितबाट त गुम्नी भइस् भन्ने जस्ता कुरा गुम्नी भन्ने कुरै भएन। दुईटा स्वतन्त्र राष्ट्रका बिचको, सार्वसत्ता सम्पन्न राष्ट्रका बिचको सम्बन्ध त्यो त्यसै आधारमा जसरी अन्तर्राष्ट्रिय रूपमा अरू मुलुकहरूका बिचमा छ त्यही आधारमा नै हाम्रो बिचमा नै रहने। तर एउटासँग सम्बन्ध बढ्दाखेरि, उत्तरसँग बढ्दाखेरि दक्षिण अलिकति टाढिए जस्तो हुने, दक्षिणसँग अलिकति सम्बन्ध बढेको आभास मिल्दाखेरि अलिकति उत्तर टाढिए जस्तो हुने। अब यो नेपालले सन्तुलित रूपमा त्यो सम्बन्ध राख्न नसक्या हो कि बुझाउन नसक्या हो कि दुईटा शक्तिशाली मुलुकको इगोको प्रब्लमको बिचमा मात्रै नेपाल पर्ने हो? यो नेपाल त जहिले पनि त्यो समस्याबाट त गुजिराखेको छ। यो किन भइराखेको छ यस्तो? त्यस्तो होइन, त्यो मात्रै होइन। एउटा चाहिँ अब हामीले बुझ्नुपर्ने र हामीले अहिले दिनुपर्ने शिक्षा, हामीले मतलब चाहिँ अहिलेको नयाँ परिवेशमा आइरहेको परिवर्तन, खास गरी चीनको उदयसँगै भारतको पनि शक्तिशाली राष्ट्रको रूपमा उदयसँगै उनीहरू दुईटा बिचको सम्बन्ध कसरी अगाडि बढ्छ त्यसलाई हामीले सूक्ष्म ढङ्गले अध्ययन गरेर त्यसका आधारमा आफ्नो राष्ट्रको हितलाई ध्यानमा राखेर हामीले नीतिका बारेमा हामी त्यति गम्भीर छैनौँ। यो हाम्रो दुर्भाग्य हो। यो तर सँगै हामीले के बुझ्नु र मतलब चाहिँ लिने कुरा हो भने हाम्रा दुईटा छिमेकीका बिचको हाम्रो सम्बन्ध अत्यन्त संवेदनशील विषय हो, महत्त्वपूर्ण विषय हो। यी दुवैसँग हाम्रो सम्बन्ध अत्यन्त महत्त्वपूर्ण छ। भलै व्यावहारिक हिसाबले अलि बढी हाम्रो भारतसितको सम्बन्ध बढी फराकिलो होला, अलि बढी विषयहरू जोडिएका होलान्, तर सैद्धान्तिक हिसाबले हाम्रो मुलुकको दीर्घकालिक भूराजनीतिक अखण्डता र स्वतन्त्रतालाई जोगाएर अगाडि बढ्नका लागि हामीलाई दुईटै मुलुकसितको सम्बन्ध उत्तिकै आवश्यक र उत्तिकै महत्त्व छ। त्यस हिसाबले हामीले सन्तुलित राख्ने, हामी मतलब सन्तुलित हिसाबले चल्ने, विगतमा हामी कमजोर हुँदा, हामी अप्ठ्यारो अवस्थामा हुँदा गरिएका अभ्यासहरू 1950-60 साल राणा शासनका विरुद्धमा पछि भएका सरकारको बेलामा दिएका अभ्यासहरू वा त्यति बेला गरिएका प्र्याक्टिसका आधारमा अहिले 21औं शताब्दीको पनि दोस्रो दशकमा 50, 60, 70 वर्ष पछाडि आएर तिनै अभ्यास नेपालले पछ्याउनुपर्छ भनेर कुनै पनि मुलुकले सोच्नु पनि हुँदैन। हिजो भारतमा ब्रिटिसहरू शासन गर्थे, अब ब्रिटिसहरू गइसकेपछि आज स्वतन्त्र भारत छ। आजको स्वतन्त्र भारतमाथि हिजो हामीले शासन गरे हौँ भनेर ब्रिटिसले भन्न मिल्छ र? मिल्दैन। त्यही कुरा हो, हामी हिजो कमजोर हुँदाखेरि कतिपय कुरा हामीले अलि बढी नै भारतको सहयोग लियौँ होला, अथवा अर्को मुलुकको पनि सहयोग लियौँ, अमेरिकनको सहयोग लिएका छौँ, जापानको सहयोग लिएका छौँ। अब त्यसो भनेर आज मतलब चाहिँ जुन अवस्थामा नेपाल आइपुगेको छ त्यो अवस्थामा आइपुगेको कुरालाई महसुस नगर्ने, त्यस अनुसारको व्यवहार गर्न हिचकिचाउने र हामी त होइन तिमीहरूसित 1970-80मा यस्तो व्यवहार गर्थ्यौँ, आज तिमीहरू त्यही व्यवहार गर्नुपर्छ भनेर कसैले भन्छ भने त्यो मान्ने हुँदैन। र त्यो मान्य नहुने कुरा हामीले बुझाउन सक्नुपर्छ। पहिला हाम्रो नेतृत्व त्यसमा बुझ्न तयार हुनुपर्छ, त्यसपछि हामीले अन्तर्राष्ट्रिय समुदायलाई पनि बुझाउन सक्नुपर्छ। अब सकिँदैन भने आफ्नो अडान कसैको अहित नहुने गरी तर आफ्नो राष्ट्रिय हितलाई ध्यानमा राखेर आफ्नो राष्ट्रिय हितको अडानमा चाहिँ आफू उभिन सक्नुपर्छ। अरूलाई कन्भिन्स गर्न सकिएन भने पनि आफ्नो अडानमा उभिन मात्रै सकियो भने पनि त्यसले राष्ट्रको हित गर्छ। श्रोता, तपाईँहरू यतिखेर सुन्दै हुनुहुन्छ कार्यक्रम श्रोतासँग सांसद र आज हामी प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमणको विषयमा चर्चा गर्दैछौँ र आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका सांसद डाक्टर राजन भट्टराई। तपाईँ श्रोताहरूले पनि उहाँलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। त्यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 400-6526 मा सम्पर्क गर्नुहोला। यति बेला कोही श्रोता हाम्रो सम्पर्कमा आइसक्नु भएको छ, उहाँको जिज्ञासा लिउँ। हेलो हजुर, नमस्कार। को बोल्नुभयो, कहाँबाट? नमस्कार, म कपनदेखि म कमल सिंह छु। कमलजी, यहाँको जिज्ञासा के छ? नमस्कार अतिथिज्यू। नमस्कार। जब हाम्रो छिमेकी राष्ट्रमा हाम्रो देशका प्रमुखहरू चाहिँ भ्रमण गर्नुहुन्छ, एक अर्का चाहिँ बडो विशेष गरी चाहिँ भारत चाहिँ सशङ्कित हुन्छ, यो किन हो? र अर्को कुरो, यहाँ वान बेल्ट वान रोडको चाहिँ अवधारणा चाहिँ चीनले ल्याएको छ, त्यो अवधारणा पुरा भयो भनेदेखि नेपालको विकासमा छलङ मार्छ, करोड होइन, अरब होइन, खरबौँ डलर खर्च गर्छ
र नेपालको विकास, नेपाललाई स्विजरल्यान्ड नै बनिन्छ भनेको छ। यो हामीले बुझ्न सकेको छैनौँ। यो नेपाली जनताले स्पष्ट सर्वसाधारणले बुझ्ने गरी यो भनेको के हो र यो कहिलेसम्म हुन्छ, यो किन भइ नराखेको र हुने भए कहिलेसम्म हुन्छ, यो स्पष्ट पारिदिनु त नेताजी। धन्यवाद सेन्चुरीजी। अब कमलजी, यसमा यहाँलाई प्रश्नको लागि धन्यवाद। यसमा पहिलो कुरा तपाईँले जुन हामी भ्रमण गर्छौँ त्यसपछि सशङ्कित हुने भन्ने छ, मैले यसमा अलिकति कुरा प्रश्न पार्ने कोसिस गरेका थिएँ। के हो भने हामीले हाम्रो मुलुकको, आफ्नो मुलुकको हितलाई ध्यानमा राखेर आफ्नो मुलुकका लागि आवश्यक एजेन्डाहरू तय गरेर त्यसका आधारमा आफ्ना समकक्षीहरू जुन देशमा भ्रमण गरिन्छ ती देशहरू र ती समकक्षीहरूसित कुराकानी गर्ने र त्यो पारदर्शी हिसाबले जनताले थाहा पाउने गरी ती कुराहरू अगाडि बढाउँदाखेरि शङ्का राख्नुपर्ने कुनै कारण हुँदैन। किनभने अहिलेको अन्तर्राष्ट्रिय अभ्यास नै हो, चलन नै हो, एक मुलुक र अर्को मुलुकका बिचको सघन भेटघाट हुनु जरुरी छ, सघन वार्तालाप हुनु जरुरी छ, एकबाट अर्कोको सहयोग लिनुपर्ने स्थिति हो। अर्थात् हामी यस्तो एउटा ग्लोबलाइजेसनको युगमा छौँ र इन्टरडिपेन्डेन्सीको युगमा छौँ, अन्तर्निर्भरताको। यो अन्तर्निर्भरताको युगमा म एक्लै विकास गर्छु, एक्लै हिँड्छु भनेर कुनै पनि मुलुक अगाडि जान सक्दैन, जाँदैन र जानु पनि हुँदैन। हामीले त्यस्तो नीति सोच्नु पनि हुँदैन। त्यस कारणले हाम्रा भेटघाट, हाम्रा भ्रमण, हाम्रा छलफल, हाम्रा आदान प्रदानहरू यो हुन जरुरी छ। यसमा हामी सहभागी बन्नुपर्छ। तर ती भेटघाट, ती हरूमा हामी गइरहँदाखेरि राष्ट्रलाई, जनतालाई, जनताका र राष्ट्रका हितमा हुने विषयहरू के हुन् भन्ने कुरा बडा राम्रोसित पहिचान गरेर त्यसका आधारमा जनतालाई सुसूचित गरेर हामी जाने प्रक्रिया अवलम्बन गऱ्यौँ भने यसमा हामीले त्यस्तो खालको अप्ठ्यारो मान्नु हुँदैन र जानु हुँदैन भन्ने मलाई लाग्छ। तर अहिलेका भ्रमणहरू र कतिपय विगतकै भ्रमणहरू, अहिले मैले भने सन् 2048 सालको निर्वाचनपछि गिरिजाप्रसाद कोइराला भारत जानुभयो, टनकपुरको सन्धि गरेर आउनुभयो। यो सन्धि होइन भन्नुभयो पहिला, पछि सर्वोच्चले सन्धि हो भनेर फैसला दिनु पर्यो। स्थिति त्यस्तो रह्यो। बाबुराम भट्टराई इन्डिया जानुभयो, जानुअघि म कुनै सन्धि सम्झौता गर्दिनँ भन्नुभयो, उहाँ गएर विपा सम्झौता गर्नुभयो। भलै विपा सम्झौता दुईटा मुलुकका बिचमा हुने चलन छ, तर त्यसको आफ्नो राष्ट्रका हितमा राष्ट्रिय मतलब चाहिँ वातावरण के कस्तो छ, हाम्रा लागि कुन कुरा ठिक, कुन कुरा बेठिक छ भन्ने कुरा यहाँ छलफल चलाएर पर्याप्त उसमा एउटा सहमति, राष्ट्रिय सहमति लिएर उहाँले गएर गरे भए आज विवादमा तानिँदैन। उहाँले यहाँ गर्दिनँ कुनै पनि भन्नुभयो, उहाँ गएर गर्नुभयो, विवादमा तानिनुभयो, त्यो कार्यान्वयन हुन सके। यस्ता खालका कुराले गर्दाखेरि हाम्रा भ्रमणहरू सशङ्कित हुने यो खालको प्रवृत्ति रहेको छ। भलै यसमा धेरै कमी आउँदै गएको छ। यो कमी भोलिका दिनमा नै आउला भन्ने हामी अपेक्षा राखौँ। जहाँसम्म तपाईँको दोस्रो प्रश्न चाहिँ यो 1.1 ओभरको कन्सेप्ट, यो 2013मा सी जिनपिङ चिनिया राष्ट्रपतिले ल्याएको एउटा कन्सेप्ट हो। यसमा खास गरी उनीहरूले अबको मतलब चाहिँ दुनियाँमा चीन त एउटा हिसाबले समृद्ध भयो, अब यो समृद्धि, चीनको समृद्धतासँगै यो समृद्धतालाई विश्वव्यापी रूपमा कसरी गाँसेर लिएर जाने, यो गाँसेर लिएर जानका लागि उनीहरूले एउटा बृहत कार्ययोजना अगाडि सारे र जसको नाम चाहिँ अब यो 1 बेल्ट 1 रोडको रूपमा दिए र जसका माध्यमबाट उनीहरू संसारसित तपाईँको चाहिँ यातायातको हिसाबले, भनौँ सडक यातायातको हिसाबले, जल यातायातको हिसाबले, हवाई यातायातको हिसाबले, रेलवे यातायातको हिसाबले जोडिने, त्यसै गरी द्विपक्षीय लगानी, त्यसका माध्यमबाट मुलुकहरूमा द्विपक्षीय लगानीलाई वृद्धि गर्ने, त्यसका माध्यमबाट द्विपक्षीय व्यापारलाई वृद्धि गर्ने, त्यसका माध्यमबाट कूटनीतिक मतलब चाहिँ सम्बन्ध र त्यसको दायरालाई फराकिलो बनाउने, यस किसिमले उनीहरूले चाहिँ यो एउटा नयाँ अभियानलाई अगाडि बढाइरहेका छन्। र अहिले उनीहरूको यो अभियान अन्तर्गत संसारका थुप्रै मुलुकहरूसित उनीहरूले चाहिँ रेलवे यातायातलाई अगाडि प्राथमिकता दिएका छन्। तपाईँले सुन्नुभएको होला, चीनको यो सिन्जियान प्रान्तबाट मध्य एसिया हुँदै तपाईँको इरानसम्म उनीहरूको रेलवेको चाहिँ अब अहिले कार्गो सामग्रीहरू आदान प्रदान सुरु भइसकेको छ। त्यसै गरी तपाईँको चाहिँ यता चीनको सियान प्रोभिन्सबाट तपाईँको चाहिँ साइबेरिया, रसियाको साइबेरिया हुँदै उता मतलब चाहिँ युरोप हुँदै लन्डनसम्मको रेलवे नेटवर्क उनीहरूले जोडिसकेको स्थिति छ। अब उनीहरू त्यसै गरी कुनमिङबाट बर्माबाट थाइल्यान्ड, थाइल्यान्डबाट सिङ्गापुरसम्म यसलाई जोडेर लिएर जाने मतलब चाहिँ नयाँ उसमा लागेका छन्। केही कुरा उनीहरू दक्षिण एसियामा पनि, केही बर्माबाट त यता मतलब चाहिँ बङ्गलादेशबाट इन्डिया लिएर आउने कुराहरू अगाडि बढाइरहेका छन्। यता पाकिस्तान हुँदै तपाईँको चाहिँ उता गोदार प्रान्त गोदार पोर्ट भनेर कराचीको छेउमा मतलब चाहिँ एउटा 99 वर्षमा पोर्टको लिज लिएर त्यसका माध्यमबाट पनि उनीहरू कामहरू अगाडि बढाइरहेका छन्। अब नेपालसित पनि त्यसको मतलब चाहिँ अब हामी चाहिँ दक्षिणको छिमेकी, उनीहरूको तिब्बतको दक्षिणतिर रहेको छिमेकी मुलुक, यस हिसाबले नेपालसित पनि उनीहरूले त्यो कनेक्टिभिटी बढाउन चाहिरहेका छन् र नेपाल हुँदै सायद उनीहरू भारतसित पनि त्यो कुराको
कुराहरू अगाडि बढाइरहेको बुझिन्छ। यस हिसाबले उनीहरूले बृहत्तर रूपमा यो अभियान र संसारका 60 भन्दा बढी मुलुकहरूलाई यो प्रक्रियासित जोडेर अनि त्यसका माध्यमबाट उनीहरू अगाडि जान चाहिरहेका छन्। अब हामी नजिकको छिमेकीको नाताले हामीले त्यस विषयमा अगाडि जाने कुरा र यसमा सामान्य तहको एउटा समझदारी भइसकेको छ नेपाल र चीनका बिचमा। तर यसलाई कार्यान्वयनमा लिएर जाने कुरामा अब हाम्रो अहिले बनेको नयाँ सरकारको छिटाहट देखिन्छ, हुन्छ भनेर भन्ने तर व्यवहारमा नगर्ने काम भइरहेको छ। तर यसले नेपालको हितलाई ध्यानमा राखेर यो कुरालाई अगाडि बढाइनुपर्छ। खास गरी हाम्रो उत्तरतिरको पूर्वाधार विकासमा, चाहे त्यो सडकको विकास होस्, चाहे रेलवेको विकास होस्, चाहे तपाईँको अरू जलविद्युतको विकास होस्, यस्ता विकाससित जोडेर यो कुरालाई अगाडि लाँदा मलाई लाग्छ हाम्रो राष्ट्रको हितमा यस्ता हामीले अर्को कोही श्रोता हुनुहुन्छ मानिसज्यू, अब उतातिर लागौँ हामी। अर्को कोही श्रोता हुनुहुन्छ, उहाँको जिज्ञासा लिउँ। हेलो हेलो हजुर नमस्कार, गोपाल राई ललितपुरबाट बोल्दैछ हजुर। गोपालजी, यहाँको जिज्ञासा के छ? डाक्टर साहब नमस्कार। नमस्कार। हजुर त एकदम विद्वान पनि हुँदो रहेछ भनेपछि यो मुलुक एमालेको मात्रै हो कि यहाँ जनताको पनि हो? यदि जनताको पनि हो भनेदेखि यो संविधान संशोधन गर्नु किन तपाईँहरू मान्नुहुन्न? अर्को कुरा के भनेदेखि तपाईँहरूको अभियान भने तीव्र गतिमा जान्छ, विकास भनेको चाहिँ कछो गतिमा जान्छ, किन होला? गोपालजी, अब तपाईँले यो विषय एउटामा म छलफल गरिरहेको ठिकै छ, तपाईँले प्रश्न उठाउनु भयो, म भन्छु। हुन्छ, नेकपा एमालेको भन्दा हामीले कहिले पनि भनेका छैनौँ। हामीले यो मुलुकको राष्ट्रिय हितलाई ध्यानमा राखेर कुराहरू अगाडि बढाइरहेका छौँ। यहाँले त्यस विषयमा बुझ्नलाई समस्या परेको छ भने अरू कुनै समयमा यहाँले सम्पर्क गर्नुहोस् अथवा हाम्रा पार्टीका हाम्रा कार्यक्रमहरूलाई यहाँले दिनुहोला। अब दोस्रो, यहाँले हामी पछुवा गति र उसको गतिमा त नेकपा एमाले सरकारमा रहेको जति बेला नेकपा एमाले नेतृत्व गरेर सरकार बन्छ त्यति बेला हामीले राष्ट्रिय हितलाई ध्यानमा राखेर ल्याइएका कार्यक्रमहरू र नीतिहरू र सहमतिहरूले नै हामीले तपाईँले पनि देख्नु भएको छ, हामीले पनि देखाएको छौँ, जनताले त्यसलाई मन पराएका छन्। अब यहाँले त्यसलाई बुझ्नमा कमी रहेर हो या यहाँलाई बुझ्न नचाहेर यहाँले यो प्रश्न गर्नुभएको छ, यो चाहिँ अब आफैले पहिला एकचोटि आफ्ना बारेमा पुनर्विचार गर्नुहोस्। अर्को कोही श्रोता हुनुहुन्छ, उहाँको जिज्ञासा लिउँ। हेलो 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 हजुर, को बोल्नुभयो, कहाँबाट? विष्णुराज पाण्डेबाट, छत्रपाटीबाट। पाण्डेजी, यहाँको जिज्ञासा के छ? सांसदज्यू नमस्कार। हजुर, अब नेपालको चाहिँ इकोनोमिक डेभलपमेन्टको लेभल त तपाईँ बुझिहाल्नु भएको छ। हामीसँग भएको त रिसोर्सेस भनेको चाहिँ पानी हो, हब्सहरू हो, डक्सहरू हब्सहरू हो, उसलाई टुरिज्म मात्रै हो। अब हामी चाहिँ विदेशी साथीभाइहरूलाई वरिपरि छिमेकीलाई केही पनि दिन नसक्ने, खालि भिजिट मात्रै गर्ने, वातावरण मात्रै गर्ने, अनि हामीले हाम्रो स्ट्यान्डलाई हामी कति चाहिँ कङ्क्रिटाइज गर्न सक्छौँ? समझ्यो, आफूले मात्रै पुग्छ। धन्यवाद। तपाईँले एउटा महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। हामीले हाम्रो मुलुकको विकासलाई अगाडि बढाउने हो भने हामीसित भएका यिनै स्रोतहरू तपाईँले नै उल्लेख गर्नुभएको जलस्रोत, पर्यटन, हाम्रा जडीबुटी जन्य उद्योगहरूलाई प्रश्रय दिएर त्यसका माध्यमबाट कृषिजन्य उद्योगहरूलाई प्रश्रय दिएर त्यसका माध्यमबाट नै हाम्रो मुलुकको विकासलाई अगाडि बढाउने हो। र अब यो राजनीतिक विषयलाई एउटा ठाउँमा हामीले टुङ्ग्याइसकेका छौँ, संविधान ल्याइसकेपछि अब हामीले यी कुराहरूलाई प्राथमिकतामा राखेर मुलुकको समृद्धि, मुलुकको विकास र मुलुकलाई फड्को मार्नेतर्फ हामी जानुपर्छ। र त्यसका लागि हाम्रा छिमेकीबाट हामीले के कुरामा हाम्रो लागि हाम्रो यी क्षेत्रमा विकासलाई अगाडि बढाउन सहयोग दिन सक्छौँ, ती कुराहरूमा राष्ट्रिय बहस अगाडि सारेर त्यो बहसका माध्यमबाट हामीले जे निचोड निकाल्छौँ त्यो निकालेको निचोडका आधारमा हाम्रा छिमेकीहरूसित हामीले टेबल टक गरेर उनीहरूकाबाट के लिन सक्छौँ त्यो लिनेतर्फ हामी लाग्नुपर्छ। अर्को कोही श्रोता हुनुहुन्छ, उहाँको जिज्ञासा लिउँ। हेलो हेलो हजुर, को बोल्नुभयो, कहाँबाट? म गङ्गा प्रसाद शर्मा नेपाली। गङ्गाजी, यहाँको जिज्ञासा के छ? जो वास्तविक कुरा ल्याउनु भयो यसको लागि आभार व्यक्त गर्छु र म मूल छुटेको विषय तपाईँको विषय केन्द्रित हुन्छु। तपाईँ विज्ञ पनि हुनुहुन्छ। नेपालको विदेश नीति गुप्तचरको इसारामा छ के खुल्ला, पारदर्शी, पञ्चशील सिद्धान्त, युएनको कन्भेन्सनका आधारमा सर्वमान्य सर्वस्वीकार्य विदेश नीति बनाउन दलहरू किन नलागेका होलान्? अब तपाईँ र तपाईँको पार्टीको भूमिका कस्तो होला? धन्यवाद गङ्गाजी। हेलो हजुर, यो एकदम महत्त्वपूर्ण प्रश्न उठाउनु भयो गङ्गाजीले। यो हामीले हाम्रो मुलुकमा यति संवेदनशील र यति गम्भीर विषयलाई हामीले अहिलेसम्म राष्ट्रिय सहमति बनाएर जान नसक्नुका पछाडि राजनीतिक दलहरूको कमजोरी, राजनीतिक दलसित सम्बद्ध हामीहरूको पनि के एक हदसम्म कमजोरी रहेको यथार्थ हो। यसलाई हामीले अब राष्ट्रिय हितलाई ध्यानमा राखेर हाम्रो मुलुकको दीर्घकालिक
स्वतन्त्रता सार्वभौमिकतालाई दीर्घकालिक हिसाबले जोगाएर अगाडि जान सक्ने र छिमेकीहरूसित लगायत अन्य मैत्री के अरे मित्र राष्ट्रहरूसितको सम्बन्धलाई व्यापक र विस्तार गरेर कसरी जान सक्छ भन्ने आधारमा रहेर एउटा व्यापक सबैलाई ग्राह्य हुने अथवा बहुसङ्ख्यक जनतालाई बहुसङ्ख्यक निर्णयकर्ताहरूलाई ग्राह्य हुने त्यस्तो एउटा मतलब चाहिँ नीति हामीले बनाउन जरुरी छ। अब त्यसको सामान्य मतलब चाहिँ छलफल त हुन्छ। अहिलेसम्म हाम्रो प्राथमिकता यो विषयमा आइ नै पुगेको छैन। हामी अरू नै राजनीतिक आन्तरिक राजनीतिक चितातानीकै विषयमा बढी मुलुकले समय खर्च गरिरहेका छन्। राजनीतिक दलहरू पनि अहिलेसम्म त्यसैमा बढी केन्द्रित रहे। यो त अब हाम्रो राज्य कमजोर लागि हाम्रो एउटा समय आइपुगेको जस्तो मलाई लाग्यो। यो राज्य कमजोर हुनुको कारणले गर्दाखेरि हामीले एउटा नीति बनाउन नसकेको भन्ने त प्रश्नै नै भयो होइन मान्यज्यू? अब यसमा हाम्रो राजनीतिक कमजोर राष्ट्रले पनि कतिपय नीतिगत कुराहरूमा निर्णय लिएका छन्। हेर्नुहोस्, अब दुर्भाग्य हाम्रो के हो भने हामी एउटा राजनीतिक स्थिरता दीर्घकालिक राजनीतिक स्थिरतातर्फ मुलुकलाई अहिलेसम्म देख्नै पाएनौँ। विगत 70 वर्षको इतिहासमा एउटा पनि प्रधानमन्त्री 5 वर्ष टिकेको स्थिति छैन। यस्तो अत्यन्त अस्थिर राजनीतिले हाम्रा अरू सबै नीति निर्माणमा यसको प्रभाव देखिन्छ। अब एउटा अपेक्षा गरौँ कि यो संविधान जारी भएर अब आगामी निर्वाचनबाट हामी त्यस्तो एउटा स्थिरतातर्फ उन्मुख हुन्छौँ र यो स्थिरतासँगै हामीले यस्ता महत्त्वपूर्ण राष्ट्रिय सुरक्षा विदेश नीति जस्ता महत्त्वपूर्ण विषयहरूमा राष्ट्रिय हितलाई ध्यानमा राखेर एउटा महत्त्वपूर्ण राष्ट्रिय दस्तावेज तयार गर्नेछौँ जो चाहिँ हाम्रा लागि होइन गाइडिङ प्रिन्सिपल भन्छ नि, एउटा गाइडिङ फ्रेमवर्क जस्तो त्यसमा भित्रै रहेर जोसुकै सरकारमा आए जुनसुकै दल आए पनि त्यसभित्र रहेर विदेश नीति सञ्चालन गर्ने राष्ट्रिय सुरक्षा नीति सञ्चालन गर्ने काम अगाडि बढाउनेछ भन्ने हामी अपेक्षा राखौँ। मलाई लाग्छ त्यसतर्फ उन्मुख हुन खोजिएको छ। अब हेरौँ परिणाममा हामी कति छिटो पुग्न सक्छौँ। हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अब हामी एकजना श्रोताको जिज्ञासा लिन्छौँ। हेलो हेलो हेलो, हजुर सञ्जय कुमार सर। सञ्जयजी, यहाँको जिज्ञासा के छ? माननीयज्यू, हजुर, सर्वप्रथम चाइनाबाट के आउँछ आउँदैन त्यो त थाहा छैन, तर तपाईँहरू आँप झार्नको लागि बुलेट अवश्य आउँछ भन्ने मलाई अब विश्वास छ र आउँदो निर्वाचनमा कतिवटा आँप झार्नुहुन्छ तपाईँहरू त्यो खुलस्त पार्नुहुन्छ। धन्यवाद सरजी। उहाँको प्रश्नै बुझिने मैले के चाइनाबाट नेपालले अब के पाउन सक्छ भन्ने खालको छ। उहाँको अलिकति विषय प्रसङ्गभन्दा फरक खालको गर्नुभयो। चाइनाबाट नेपालले लिन सक्ने के छ अहिलेको भ्रमणबाट? अहिलेको सन्दर्भमा अब अहिले हामीले चर्चा गऱ्यौँ चाइनाबाट हामीले हाम्रो विकास निर्माण र हाम्रो राष्ट्र हितलाई ध्यानमा राखेर हामीले गर्न सक्ने थुप्रै कामहरू छन्। ती कुराहरूलाई हामीले प्राथमिकीकरण गरेर त्यसका आधारमा हाम्रो यहाँको कार्यक्षमता हाम्रो मतलब चाहिँ अवस्था त्यस अनुसार कार्ययोजनाहरू अगाडि बढाउनुपर्छ। हस् त मानिज्यू, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हवस् त, आजको लागि कार्यक्रम श्रोतासँग सांसद यति नै। भोलि हामी फेरि नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।